चिनिया स्मार्टफोन ब्रान्ड रियलमीले नेपाली बजारमा आफ्ना दुई नयाँ फोन Realme 11X र Realme 11 5G सार्वजनिक गरेको छ। शुक्रबार राजधानीमा फ्यान फेस्ट कार्यक्रम गर्दै कम्पनीले यी दुई मोडेलका स्मार्टफोन सार्वजनिक गरेको हो। Realme 11X र Realme 11 5G उल्लेखनीय सुविधा र आकर्षक डिजाइनका साथ आएको कम्पनीले जनाएको छ। यी दुवै स्मार्टफोनमा MediaTek Dimensity 6100 प्लस चिपसेट 6.72 इन्चको 120 हर्ज रिफ्रेश रेट भएको डिस्प्ले छ। क्यामेराको कुरा गर्नुपर्दा Realme 11X मा 64 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ भने Realme 11 5G मा 108 मेगापिक्सलको मुख्य क्यामेरा दिएको छ। Realme 11X मा 5000 mAh ब्याट्री सहित 33 वाटको फास्ट चार्जर र Realme 11 5G मा 5000 mAh ब्याट्री सहित 67 वाटको सुपर होप चार्जर रहेको छ। अब हामी सबैको चासोको विषय भनेको यसको मूल्य। नेपाली बजारमा Realme 11 5G 8GB र्याम तथा 256GB स्टोरेजको मूल्य 39999 रुपैयाँ र Realme 11X 8GB र्याम तथा 128GB स्टोरेजको मूल्य 29999 रुपैयाँ तोकिएको छ।